हामी रियल नम्बर सिस्टम भ्याइसक्यो है। अब नेक्स्ट टपिक हाम्रो के छ सेट थ्योरी। खासै गाह्रो टपिक छैन। सेट थ्योरी डेभलप्ड बाई जर्ज क्यान्टर। यानी सेट थ्योरी कसले दिएको हो त? जर्ज क्यान्टरले। त हामीले एकदम बेसिक कुराबाट सुरु गरौँ। सेट भनेको के हो सबैजनालाई थाहा छ। वेल डिफाइन्ड collection, well defined collection of objects is called set. यानी well defined हुनुपर्छ। well defined को मिनिङ के हो? well defined को मिनिङ भनेको एउटा सर्टेन रुल हुनुपर्छ। त्यो रुल अनुसार हामी भन्न सक्छौं कि कुनै अब्जेक्ट त्यो सेट को मेम्बर हुन सक्छ कि सक्दैन। ठीक छ। जस्तै ए कुनै कलेक्सन हो हैन। सपोज ए इज एनी कलेक्सन अनि एक्स भनेको कुनै अब्जेक्ट भयो। अब वेल डिफाइन्ड को मतलब के हो कि एउटा सर्टेन रुल हुनु पर्यो। सर्टेन रुल हुनु पर्यो जुन रुल अनुसार हामीले भन्न सक्छौं कि यो अब्जेक्ट यो सेट को मेम्बर हुन्छ कि हुँदैन। तर यदि त्यस्तो रुल नै छैन, जुन रुल अनुसार एक्स यो सेट को मेम्बर हुन्छ या हुँदैन भनेपछि त्यो कलेक्सन वेल डिफाइन्ड हुँदैन। ठीक छ। जस्तै एक्जाम्पलको लागि मानौ ए इज अ कलेक्सन अफ गुड स्टुडेन्ट्स है। यदि मैले एक्जाम्पल तिमीहरूलाई दिन्छु कि ए के हो? ए इज अ कलेक्सन अफ गुड स्टुडेन्ट्स। अब यो कलेक्सन वेल डिफाइन्ड हो कि होइन? यो कलेक्सन वेल डिफाइन्ड हो कि होइन? त यो कलेक्सन वेल डिफाइन्ड छैन। नट वेल डिफाइन्ड। दिस कलेक्सन इज नट वेल डिफाइन्ड। किन? अब हेर न, यहाँ गुड स्टुडेन्ट भनेको छ। अब हामीले राम्रो स्टुडेन्ट कसलाई मान्ने त? राम्रो हुनको लागि केही सर्टेन क्राइटेरिया त दिनु पर्यो नि कि यो नियम फलो गरेपछि त्यसलाई राम्रो मान्ने हैन। त यो गुड भन्ने जुन वर्ड छ यहाँनिर त्यो चाहिँ वेल डिफाइन्ड छैन। यसले कुनै सर्टेन रुल चाहिँ दिएन कि जस अनुसार हामी भन्न सक्छौं कि यो स्टुडेन्ट यो कलेक्सनमा पढ्छ या पढ्दैन। सो दिस इज नट वेल डिफाइन्ड कलेक्सन। त यो वेल डिफाइन्ड कलेक्सन छैन, त्यसैले यो सेट हुन सक्दैन। दिस क्यानट बी द सेट। बुझ्यौ नि भन्न खोजेको? यो गुड भन्ने जुन छ नि यसलाई कुन आधारमा त्यसलाई राम्रो मान्ने त? त्यसको लागि कुनै पनि क्राइटेरिया दिएन। अब हेर्नमा राम्रो हो कि, पढ्नमा राम्रो हो कि, डिसिप्लिन राम्रो हो कि हैन, त त्यो कुनै क्राइटेरिया दिएन। त्यसैले दिस इज नट वेल डिफाइन्ड। ठीक छ। यदि मैले यसरी भनेको भए मानौ ए इज अ कलेक्सन, ए इज अ कलेक्सन अफ स्टुडेन्ट्स which have got A plus in SE. A is a collection of good students which have got A plus in SE भनेपछि यहाँ त नियम फिक्स्ड भयो कि जुन स्टुडेन्टले A प्लस ल्याउँछ त्यो स्टुडेन्ट यो कलेक्सनमा पढ्ने भयो। यहाँनिर नियम फिक्स छ। दिस इज वेल डिफाइन्ड। यो के भयो त? वेल डिफाइन्ड भयो। दिस कलेक्सन इज वेल डिफाइन्ड। सो ए इज अ सेट। सो दिस कलेक्सन इज अ सेट। यो कलेक्सन सेट भइहाल्छ। ठीक छ। त यो भयो सेटको डेफिनेसन। केही नोटेसन पढौँ हामीले, जुन नोटेसन हामीले धेरै युज गर्छौं। x बिलोंग्स टु ए हैन। यदि यस्तो सिम्बल लेखेको छ x अनि यो सिम्बल अनि a लेखेको छ त इट मीन्स व्हाट? It means x belongs to set A.
अथवा x is a member of set A अथवा x is an element of the set A. ठीक छ, it means what? x is a member, x is a member of set A. ठीक छ, अथवा x is an element of the set A अथवा x belongs to set A. अनि यो जुन सिम्बल छ नि, यो ई जस्तै, यो सिम्बलको नाम के हो थाहा छ? यो सिम्बलको नाम हो इप्सिलन. तिमीहरूलाई थाहा होला, सिम्बलको नाम हो इप्सिलन. तर हामीले सेटमा पढ्दाखेरि के पढ्छौँ? x बिलोङ्स टु ए, यानी x के भयो? मेम्बर भयो, अनि ए भनेको सेट भयो. ठीक, यदि यस्तो लेखेको छ x अनि डज नट बिलोङ टु ए, यानी यो सिम्बललाई काटेको छ, त्यसको मतलब थाहै छ, इट मिन्स x इज नट द मेम्बर अफ ए, x इज नट एन एलिमेन्ट अफ ए, x डज नट बिलोङ टु ए. खैर यो सिम्पल कुराहरू छ, तिमीलाई थाहै छ. ओके, सेट दुई किसिमको हुन्छ, जेनरली फाइनाइट सेट र इन्फाइनाइट सेट. त फाइनाइट सेट भनेको के हो? नम्बर अफ एलिमेन्ट्स इज फाइनाइट. यदि एलिमेन्ट्सहरूको संख्या फाइनाइट छ भने त्यसलाई फाइनाइट सेट भन्ने हो. जस्तै कुनै सेटमा 10 वटा मेम्बरहरू छन्, 15 वटा मेम्बरहरू छन्, 100 वटा मेम्बरहरू छन्, 1000 वटा मेम्बरहरू छन्, द्याट इज फाइनाइट सेट. त्यसमा धेरै लामो केही भन्नु छैन. अनि इन्फाइनाइट सेट, इन्फाइनाइट सेट, नम्बर अफ एलिमेन्ट्स इज इन्फाइनाइट. नम्बर अफ एलिमेन्ट्स इज इन्फाइनाइट, यानी नम्बर अफ एलिमेन्ट्स कति छ थाहै छैन, हामी काउन्ट गर्नै सक्दैनौँ. यानी कुनै सेटमा कतिवटा मेम्बर छ थाहै छैन, वी क्यान नट काउन्ट. सच सेट इज कल्ड इन्फाइनाइट सेट. ठीक, फाइनाइट र इन्फाइनाइट भयो हैन. अनि एउटा इम्पोर्टेन्ट टपिक छ रिप्रेजेन्टेसन. रिप्रेजेन्टेसन अफ सेट. व्हाट डू मीन बाय रिप्रेजेन्टेसन अफ सेट? रिप्रेजेन्टेसन भनेको सेटको मेम्बर्सहरूलाई कुन मेथडले सो गर्ने, सेटका मेम्बर्सहरूलाई लेख्ने तरिकालाई, लेख्ने मेथडलाई भनिन्छ रिप्रेजेन्टेसन. यानी हाउ टु रिप्रेजेन्ट द मेम्बर्स अफ सेट. त जेनरली 3 किसिमको हुन्छ. डेस्क्रिप्सन मेथड हुन्छ, हामीले डिस्क्राइब गरिदिने, ल्याङ्ग्वेजमा लेखिदिने. अर्को हुन्छ लिस्टिङ मेथड. लिस्टिङ मेथडको अर्को नाम के हो? रोस्टर मेथड. यसको अर्को नाम पनि हुन्छ एउटा टेबुलर मेथड. लिस्टिङ मेथडमा के हुन्छ? अब्जेक्टहरूलाई हामीले कमाले सेपरेट गर्छौँ अनि कर्ली ब्राकेट दिन्छौँ. खै यिनीहरूलाई थाहै छ तिमीहरूलाई है, यसमा धेरै टाइम नदिउँ. र अर्को हुन्छ सेट बिल्डर मेथड. त नाम मात्रै लेखिदिन्छु है. पहिलो मेथड के छ त? डेस्क्रिप्सन मेथड. डेस्क्रिप्सन मेथड यानी डिस्क्राइब गरिदिने. सेकेन्डमा के छ त? लिस्टिङ मेथड. लिस्टिङ मेथड. यसको अर्को नाम छ रोस्टर मेथड. रोस्टर मेथड. यसको अर्को नाम छ टेबुलर मेथड. टेबुलर मेथड. अनि एउटा सबभन्दा बढी युज हुन्छ त्यो हो सेट बिल्डर मेथड. त 3 किसिमको रिप्रेजेन्टेसन हुन्छ. यो तीनटैलाई म एउटा इक्जाम्पलबाट क्लियर गर्छु, जसमा धेरै हामी टाइम दिन्नौँ. जस्ट एउटा इक्जाम्पल हेर. इक्जाम्पल ए. A is the set of natural numbers. A is the set of natural numbers. त यो कुन मेथड भयो? हामीले यसलाई ल्याङ्ग्वेजमा लेख्यौँ. त यो भयो डेस्क्रिप्सन मेथड. दिस इज डेस्क्रिप्सन मेथड.
अब यसैलाई यही सेटलाई हामीले यसरी लेख्न सक्छौँ न 1, 2, 3, 4, 5, 6, 7, 8, 9 and so on dot. त यो रिप्रेजेन्टेसन कुन मेथड भयो त लिस्टिङ मेथड कर्ली ब्राकेट दियौं एलिमेन्टहरुलाई कमाले सेपरेट गर्दियौं त यो भयो लिस्टिङ मेथड हामी जस्ट लिस्ट गर्दियौं अब त्यही सेटलाई हामीले सेट बिल्डर फर्ममा कसरी लेख्ने त त्यो इम्पोर्टेन्ट हो सेट बिल्डर फर्ममा यसरी लेख्छौं कर्ली ब्राकेट दिने र एउटा x लेख्ने x अनि यहाँनिर यस्तो सिम्बल दिने यसलाई पढ्ने सच दैट अनि x के हो x को बारेमा लेख्दिने त यहाँनिर लेख्दिने x इज अ नेचुरल नम्बर x इज अ नेचुरल नम्बर x भनेको नेचुरल नम्बर हो त्यसलाई पढ्ने कसरी द सेट अफ ऑल x सच दैट x इज अ नेचुरल नम्बर यानी जति पनि नेचुरल नम्बरहरु छन् त्यो सबै नेचुरल नम्बरलाई कसले रिप्रेजेन्ट गर्यो त x ले यानी भरका नेचुरल नम्बरहरुलाई रिप्रेजेन्ट कसले गर्यो त x ले त कर्ली ब्राकेट दिने अनि एउटा भेरिएबल x लेख्दिने र यस्तो दुईटा यसलाई के भन्छौं हामी सच दैट पढ्ने सच दैट त्यसको नाम के हो यसको नाम कोलन हैन कोलन यो सिम्बलको नाम के हो कोलन पढ्ने चाहिँ सच दैट र कुनै कुनै बुकमा यसरी पनि लेखेको हुन्छ द सेट अफ ऑल x सच दैट एउटा लाइन ड्रा गर्दिने लाइन अनि x इज अ नेचुरल नम्बर x इज अ नेचुरल नम्बर मतलब यो सिम्बल नदिएर यस्तो पनि सिम्बल लेखेको हुन्छ कुनै कुनै बुकमा त यो हो डिस्क्रिप्सन मेथड यो हो लिस्टिङ मेथड अनि यो के भयो सेट बिल्डर मेथड भयो सेट बिल्डर फर्म बुझ्यो पढ्ने कसरी द सेट अफ ऑल x सच दैट x इज अ नेचुरल नम्बर त एउटा एक्जाम्पलबाट मैले तीनटै मेथडलाई शो गरे ठीक छ ओके नेक्स्ट टपिकमा जाउँ अरु पनि के एक्जाम्पल दिन सकिन्छ ल अरु के एक्जाम्पल दिन्छु मानौ b एउटा सेट छ b इज द सेट अफ ऑल x such that 1 is less than or equal to x is less than or equal to 5 and x belongs to set of natural number मैले एउटा सेटलाई सेट बिल्डर फर्ममा लेखेको छु द सेट अफ ऑल x such that 1 is less than or equal to x is less than or equal to 5 and x belongs to n त यो सेटलाई मैले कुन मेथडमा लेखेको छु सेट बिल्डर मेथडमा र यसलाई लिस्टिङ मेथडमा कसरी लेख्ने त लिस्टिङ मेथडमा कसरी लेख्ने भन त च्याट बक्समा आन्सर देऊ त यसको 1, 2, 3, 4, 5 यहाँ भनेकै छ x के हो नेचुरल नम्बर कहाँदेखि कहाँसम्म 1 देखि 5 सम्म भनेपछि यसको आन्सर भयो 1, 2, 3, 4, 5 ठीक ओके अर्को एक्जाम्पल मानौ c is the set of all x such that x square is equal to 1 and x belongs to set of real number ल यो सेट बिल्डर फर्मलाई लिस्टिङ मेथडमा लेख त ल च्याट बक्समा आन्सर देऊ यसको c is the set of all x such that x square is equal to 1 x belongs to r 1 and -1 कञ्चन ठाकुर एकदम सही भन्यौ x स्क्वायर इज इक्वल टु 1 यसले के भन्छ कि त्यस्ता रियल नम्बरहरु x हो जसको स्क्वायर 1 हुन्छ त कुन कुन रियल नम्बरको स्क्वायर 1 हुन्छ त थाहै छ -1 को स्क्वायर 1 हुन्छ र 1 को स्क्वायर 1 हुन्छ यसको मतलब बुझ कुन त्यस्तो रियल नम्बर हो जसको स्क्वायर 1 हुन्छ त -1 र 1 त यो सेट भनेको नै यो सेट हो ठीक छ अरु एक्जाम्पल 4 नम्बर
मानौ d is the set of all x such that x square is equal to 1. X belongs to set of natural numbers. X belongs to set of natural numbers. अब यसलाई लिस्टिङ मेथडमा लेख त कसरी लेख्छौ? अब यहाँ कन्डिसन के छ? x should be natural number. त नेचुरल नम्बरमा त -1 पर्दैन, त्यसैले 1 1 मात्रै हुन्छ। एकदम सही भन्दैछौ तिमीहरू। एन्ड which one is natural number whose square is 1 भनेपछि हामीलाई थाहै छ 1 को स्क्वायर 1। ओके 5 नम्बरमा यदि मैले यसरी लेख्छु द सेट अफ अल x such that x square is equal to -1, x belongs to set of real number, then यो कुन सेट हो? यो the set of all x such that x square is equal to -1, x belongs to R, यो कुन सेट हो? त्यस्तो रियल नम्बर जसको स्क्वायर -1 हुन्छ। कुनै त्यस्तो रियल नम्बर छ जसको स्क्वायर -1 हुन्छ? हुँदैन। भनेपछि यो के भयो? इम्प्टी सेट भयो। दिस इज इम्प्टी सेट। यसरी लेख चाहे फाइ लेख, दिस इज इम्प्टी सेट, किनकि कुनै पनि रियल नम्बरको स्क्वायर -1 हुन सक्दैन। त धेरैजनालाई थाहै छ फाइ इम्प्टी सेट, नल सेट। एकदम सही भन्दैछौ। ल इक्जाम्पलहरू धेरै भयो। अब नेक्स्ट टपिकमा जाउँ। हाम्रो नेक्स्ट टपिक के छ स्टुडेन्ट्स? नेक्स्ट टपिक छ रिलेसन बिट्विन सेट्स। रिलेसन बिट्विन सेट्स। यसमा पढ्नु छ मेन सबसेटको बारेमा। सबसेट यानी दुईटा सेटहरूको बीचमा के रिलेसन हुन सक्छ? दुईटा सेटहरूको बीचमा के रिलेसन हुन सक्छ? त पहिलो हामी पढ्दैछौँ सबसेट। त दुईटा सेट छ ए र बी, अनि यो दुईटाको बीचमा यस्तो सिम्बल देऊ, चाहे यस्तो सिम्बल देऊ, यो टाइपको सिम्बल देऊ, चाहे यस्तो टाइपको सिम्बल देऊ। यसको मतलब के हो? ए इज सबसेट अफ बी। यसलाई पढ्ने कसरी? यसलाई पढ्ने कसरी त ए इज सबसेट अफ बी, मतलब ए चाहिँ बी को सबसेट हो। अब सबसेट भन्ने के हो? त ए का सबै मेम्बरहरू बी मा हुनुपर्छ। इट मिन्स वाट? एभ्री मेम्बर अफ ए इज अल्सो अ मेम्बर अफ बी। है सबसेट भन्नु के हो यहाँनिर? एभ्री मेम्बर अफ सेट ए इज अल्सो अ मेम्बर अफ बी। ए को प्रत्येक मेम्बर बी को पनि मेम्बर हुनु पर्यो। तर जरुरी छैन बी को सबै मेम्बर ए को मेम्बर हुनु पर्छ भनेर। ठीक छ? एउटा सानो एक्जाम्पल। वन टू थ्री अनि बी भनेको 1 2 3 4। त यो हेरेर थाहा हुन्छ ए का सबै मेम्बरहरू बी मा छन्, त्यसैले के हुने भयो त ए इज सबसेट अफ बी। ए इज सबसेट अफ बी। ओके नोटमा लेख ए इज सबसेट अफ बी इज रीड एज। यसलाई कसरी पढ्ने त? इज रीड एज। यसलाई धेरै तरिकाले हामी पढ्न सक्छौं। फर्स्टमा यसलाई पढ ए इज सबसेट अफ बी
चाहे यसरी पर 2 नम्बरमा A is contained in B, चाहे यसरी पर B contains A। मतलब A is contained in B, यसको मतलब के हो कि B भित्र A छ, B भित्र यो A छ भनेको, यानी B ले A लाई आफू भित्र कन्टेन गर्छ हैन, अथवा A चाहिँ B भित्र छ, B contains A। अनि अर्को पनि हुन्छ B is superset of A, यसलाई यसरी पनि पढिन्छ B is superset of A, मतलब B भनेको सुपर हो, A को भन्दा राम्रो हो, सुपर हिरो हुन्छ नि धेरै राम्रो, त A को तुलनामा B राम्रो हो। कुन सेन्समा राम्रो भनेको हो, A का सबै मेम्बरहरू कहाँ छन्, B मा छन्, त्यही भएर B लाई सुपर भनेको हो, सुपर सेट अफ A। त्यसलाई यसरी पढ्न सक्छौ। अरु केही नोट लेखौं, के लेख्न सकिन्छ नोटमा। फर्स्ट पोइन्ट यो हामी लेख्न सक्छौं, तिम्रो यस अर नो भन्न है त। इम्प्टी सेट इज सबसेट अफ एभ्री सेट, यस अर नो। यस, एकदम सही भन्यो। empty set is subset of every set, that is phi is empty set and this is subset of every set. Suppose A is any set and phi is empty set, then phi is subset of A. First point. Second point ma every set is subset of itself, mana yes or no? Every set is subset of itself. Every set is subset of itself. मतलब कुनै पनि सेट आफ्नै सबसेट हुन्छ, यो पनि सही छ। यो भन्नु के हो, दैट इज एनी सेट A इज सबसेट अफ A, कुनै पनि सेट आफ्नो सबसेट भइहाल्छ, एकदम सही भन्यो। ओके, अरु अब यहाँनिर अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट खोज्नु पर्यो कि कुनै पनि सेटको कतिवटा सबसेट हुन सक्छ है। त यसको टपिक लेखौं, नम्बर अफ सबसेट्स। नम्बर अफ सबसेट्स यो टपिक छ हाम्रो। ल यसमा के लेखौं, इफ नम्बर अफ एलिमेन्ट्स इन एनी सेट A is n, that is n is the cardinal number of set A। यदि सेट A भित्र n वटा मेम्बर्सहरु छन्, then फर्स्ट पोइन्ट तिम्रो भन, total number of subsets of set A is equal to what? मतलब यदि यो सेट A भित्र n वटा मेम्बर छ त त्यो सेट को कतिवटा सबसेट हुन्छ? त एकजनाले आन्सर के भनेको छ, 60 to everyone 2, इन्फाइनाइट। त्यस्तो हैन, n भएन। सुन अब मेरो कुरा सुन। फर्मुला हुन्छ 2 को पावर n। 2 को पावर n ले दिन्छ टोटल नम्बर अफ सबसेट्स अफ एनी सेट A, यदि सेट A भित्र n वटा मेम्बर छ भने। सेकेन्ड पोइन्ट
म केही इन्ट्रान्स पोइन्ट अफ भ्यूले केही इम्पोर्टेन्ट पोइन्टहरु लेख्दैछु। पहिलो पोइन्ट आयो। अब त्यसपछि भन टोटल नम्बर अफ प्रोपर सबसेट्स अफ ए का प्रोपर सबसेटहरु कतिवटा हुन्छन्। थर्ड पोइन्ट टोटल नम्बर अफ non-empty subsets of A कतिवटा हुन्छन्। 4 नम्बर total number of non-empty proper subset of A is equal to what? Okay, one by one सबै कुरा गरौँ। हेर टोटल नम्बर अफ प्रोपर सबसेट्स। त पहिलो कुरा प्रोपर सबसेट भनेको के हो र प्रोपर बुझ्नको लागि एउटा बुझ्नु पर्यो इम्प्रोपर सबसेट। त यसलाई पहिला म भनौँ सबसेट दुई किसिमको हुन्छ है। सुन है, सबसेट दुई किसिमको हुन्छ। एउटा प्रोपर सबसेट हुन्छ, प्रोपर सबसेट। अर्को हुन्छ इम्प्रोपर सबसेट, इम्प्रोपर सबसेट। म कसको बारेमा भन्दैछु? टाइप्स अफ सबसेटको बारेमा। प्रोपर सबसेट भनेको के हो? सुन, ए चाहिँ बी को सबसेट हुनु पर्यो, तर ए चाहिँ बी सँग इक्वल हुनु भएन। ए इज सबसेट अफ बी एन्ड ए नट इक्वल टु बी। र इम्प्रोपर भनेको ए इज सबसेट अफ बी एन्ड ए इज इक्वल टु बी। ए र बी इक्वल छ त हामी भन्न सक्छौँ ए इज इम्प्रोपर सबसेट अफ बी। त प्रोपरमा कस्तो हुन्छ? ए नट इक्वल टु बी। इक्वल भयो भने प्रोपर भइहाल्छ, इक्वल भएन भने इक्वल भएन भने प्रोपर हुन्छ र इक्वल भयो भने इम्प्रोपर हुन्छ। जस्तै एउटा इक्जाम्पल भनौँ, म यसैमा इक्जाम्पल दिन्छु। मानौ ए मा के छन्? 1 र 2 छ, अनि बी मा के छन् त? 1 2 3। अब भन ए का सबै मेम्बरहरू बी मा छन्। त ए बी को सबसेट भयो। तर के ए इक्वल टु बी छैन, किनकि बी को एउटा त्यस्तो मेम्बर 3 छ जुन ए मा छँदै छैन। त यो ए र बी इक्वल त भएन, त्यसैले यो प्रोपर सबसेट भयो। तर दोस्रो जुन छ इम्प्रोपर सबसेट, यसमा हामीले इक्वल टु राखिदिने हो। 1 2 ए मा पनि छ र 1 र 2 बी मा पनि छन्। त यो भयो इम्प्रोपर सबसेट। त बुझेको होला इम्प्रोपर प्रोपर। ओके, सेकेन्डमा के थियो? टोटल नम्बर अफ प्रोपर सबसेट्स अफ ए का कतिवटा प्रोपर सबसेटहरू हुन्छन्? त केहीले आन्सर दिएको छ 2 को पावर n - 1, कसैले n - 1 लेख्छ, 2 को पावर n अनि -1। सही छ। प्रोपर सबसेट यतिवटा हुन्छ, 2 को पावर n अनि -1। यो हुन्छ टोटलबाट -1 गरिदिने, किनकि एउटा सबसेट इम्प्रोपर हुन्छ तर हामीले चाहिएको प्रोपर। त्यसैले 2 पावर n -1। ठीक छ। अनि टोटल नम्बर अफ नन इम्प्टी सबसेट, कतिवटा नन इम्प्टी सबसेटहरू हुन्छन्? त यो पनि हुन्छ 2 को पावर n -1, 2 को पावर n अनि -1, किनकि एउटा सबसेट इम्प्टी पनि हुन्छ, त्यो छोडेर यहाँ हुनु पर्यो। 4 नम्बरमा के छ? टोटल नम्बर अफ
नन इम्प्टी प्रोपर सबसेट। यसको आन्सर भन। नन इम्प्टी पनि हुनु पर्यो, प्रोपर पनि हुनु पर्यो। त आन्सर भनेको छ 2 को पावर n माइनस 2 सही छ। यसको आन्सर हुन्छ 2 को पावर n अनि माइनस 2। ठिक छ। त यो 4 किसिमको प्रब्लम हुन सक्छ सबसेटसँग रिलेटेड। ओके, अहिले इक्जाम्पलबाट क्लियर गर्छु। यो बुझेन भने नो प्रब्लम, टेन्सन नलिऊ। एउटा इक्जाम्पल गर्छु अनि एकदम क्लियर भइहाल्छ। इक्जाम्पल दिनुभन्दा पहिले यो टपिक पनि पढिहालौँ। पावर सेट भनेको के हो? पावर सेट। त्यसपछि सबैको म इक्जाम्पल दिन्छु एकैचोटि है। पावर सेट यसको बारेमा के लेख? collection of all possible subsets of a set A, collection of all possible subsets of a set A is called power set of A, written as the power set like कसरी लेखिन्छ? written as P bracket A or 2 को पावर A। त पावर सेट भनेको के हो सुन। एउटा सेट के छ? गिभेन छ। पहिला कुनै सेट दिएको हुनु पर्यो अनि बल्ल हामीले कुरा गर्ने हो कि यो सेटको पावर सेट भनेको कस्तो सेट हो। त कुनै पनि सेट ए गिभेन छ, त्यसको पावर सेटलाई यसरी लेख चाहे यसरी लेख। अब यो हो के त? यो भनेको कलेक्सन हो। कसको कलेक्सन हो? अल पोसिबल सबसेट्स अफ ए, यानी यो सेटको जति पनि सबसेटहरू हुन सक्छन् त्यो सबै सबसेटहरूको कलेक्सन हो पावर सेट। अब एउटा क्वेशन गर्छु है। नोटमा लेख what is the number of elements in power set of A, यानी कुनै पनि सेटको पावर सेटमा कतिवटा एलिमेन्ट हुन्छन्? त जतिवटा सबसेट हुन्छन्। अनि सबसेट कतिवटा हुन्छन्? 2 को पावर n वटा। यसको मतलब बुझ। टोटल नम्बर अफ एलिमेन्ट्स इन द पावर सेट। अनि पावर सेटमा कतिवटा मेम्बर हुन्छन्? त जतिवटा सबसेट हुन्छ। कतिवटा सबसेट हुन्छ? त 2 को पावर n वटा हुन्छ। अब यो सबै कुराहरूलाई बुझाउनको लागि म एउटा इक्जाम्पल दिँदैछु है त। निशाले के भन्दैछ? सर रिपिट गरिदिनु न एकचोटि। इक्जाम्पल गर्छु अनि त्यसपछि क्लियर हुन्छ है। यदि इक्जाम्पल गर्दा पनि बुझेनौ भने बल्ल मलाई भन्नु अनि रिपिट गर्छु। जति पनि मैले माथि लेखेँ नि कुराहरू त्यो सबैको लागि एउटा इक्जाम्पल गर्छु अनि एकदम छर्लङ्ग भइहाल्छ। फर्स्ट इक्जाम्पल, मानौ एउटा सेट छ ए भित्र मैले दुईटा मेम्बर लिँदैछु ए र बी। ठिक छ, दुईटा मेम्बर। त पहिलो क्वेशन, व्हाट इज द टोटल नम्बर अफ एलिमेन्ट्स इन ए? यो सेट भित्र कतिवटा एलिमेन्ट्स भयो? दुईटा। अनि यो 2 भनेको नै के हो त? n हो स्टुडेन्ट। ठीक, एन्सर आइसक्यो। ठिक छ, सजिलो छ। त यो सेट भित्र दुईटा एलिमेन्ट। अनि त्यसपछि अर्को क्वेशन, म यहाँ क्वेशन लेख्छु, तिम्रो फटाफट एन्सर भन्ने। टोटल नम्बर अफ सबसेट्स, टोटल नम्बर अफ सबसेट्स अफ ए। यो सेट ए का कतिवटा सबसेटहरू? त फर्मुला अनुसार 2 को पावर n, n भनेको 2 अनि 2 को पावर 2 कति भयो? 4। 4 वटा सबसेटहरू हुन्छन्। अब त्यो सबसेटहरू कुन कुन हुन् त? है 4 सबसेट्स आर के हो? त्यो सबै सबसेट्सहरू लेख्नु पर्यो। 4 सबसेट्स आर व्हाट?
यो जुन सेट छ नि यो सेटको कुन कुन सबसेट हुन्छ? चारवटा त हुन्छ, यसले भन्यो चारवटा हुन्छ, तर के त्यो सबसेटहरू लेख्न सक्छौँ? त सक्छौँ। सुन यसरी लेख्ने, एउटा त इम्प्टी सेट हुन्छ, पहिले लेखिदिने 5 इज द सबसेट अफ एभ्री सेट। एउटा यो आफै हुन्छ, एउटा आफै हुन्छ ए कमा बी, जुन सेट दिएको छ त्यही सेट। अर्को के हुन्छ? सेट अफ ए, अर्को के हुन्छ? सेट अफ बी। अब भन यो चारवटा सेटहरू यसको सबसेट हो कि होइन? हो। 5 इज सबसेट अफ एभ्री सेट, एबी भनेको आफै भयो। अनि यो हेर, यो सेट पनि त यसको सबसेट हो, किनकि यसमा ए छ, अब यसमा पनि ए छ, अनि यो पनि के हो त? यसको सबसेट हो। अनि यो दुईटा सेट जुन छ नि लास्टको, यसमा पनि एउटै मेम्बर छ, यसमा पनि एउटै मेम्बर छ, त एउटै मेम्बर भएको सेटलाई कुन सेट भनिन्छ? थाहा छ नि, सिंगलटन सेट भनिन्छ है। यहाँ नाम लेखिदिन्छु, सिंगलटन सेट। सिंगलटन सेट भनेको ह्याभिङ ओन्ली वान मेम्बर, ह्याभिङ वान मेम्बर, एउटै मेम्बर भएको सेटलाई भनिन्छ सिंगलटन सेट। त यो सिंगलटन सेट भयो, यो पनि सिंगलटन सेट भयो। खैर त्यतातिर नजाउँ, यो बुझ्यो होला है, यो चारवटा सबसेटहरू छन् यसको। ओके, अब यसपछिको क्वेसनको आन्सर देऊ। यसपछिको क्वेसनको आन्सर, टोटल नम्बर अफ प्रोपर सबसेट्स, प्रोपर सबसेट्स अफ ए का टोटल प्रोपर सबसेटहरू। अब यहाँ हेर त, यो चारवटा हेर, 5 के हो? प्रोपर सबसेट। किन? 5 के यो ए सँग इक्वल हुन्छ? हुँदैन नि, त 5 प्रोपर भयो। एबी के प्रोपर हो? होइन, यो त इम्प्रोपर हो, किनकि यो र यो त इक्वल भइहाल्छ, त यो हामीलाई चाहिएन, यो हामीलाई चाहिएन, यो चाहियो प्रोपर। एउटा यो हेर, यो प्रोपर छ, किनकि यो सेट र यो सेट इक्वल हुँदैन, यो पनि प्रोपर हो। त कतिवटा प्रोपर सबसेट भयो? 3वटा। यो किन भएन? यो इम्प्रोपर हो। त टोटल सबसेट छ 4, जसमध्ये एउटा छ इम्प्रोपर, बाँकी 3टा के भयो? प्रोपर। त्यसैले हामीले फर्मुलामा के लेखेका छौँ? फर्मुलामा लेखेका छौँ 2 को पावर n minus 1, 2 को पावर 2 minus 1, and this is 3. There are 3 proper subsets, 1, 2, 3. भन, बुझेको बुझेनौ? yes or no? च्याट बक्समा भन छिटो, yes or no? गुड, सबजना बुझ्यो है यो टपिक। ओके, नंबर अफ प्रोपर सबसेट बुझ्यो। नेक्स्ट क्वेश्चन, नंबर अफ नॉन इम्प्टी सबसेट्स ऑफ ए का नॉन इम्प्टी सबसेटहरू कतिवटा छन्? त सिम्पल, यो के हो? इम्प्टी, तर हामीलाई चाहियो नन इम्प्टी, त यो माइनस भयो, यानी एउटा यो हो नन इम्प्टी, एउटा यो हो नन इम्प्टी, र एउटा यो हो नन इम्प्टी। यहाँ वर्ड हेर, नन इम्प्टी सबसेट कतिवटा छन्? त 4वटा मध्ये एउटा त खाली छ, त हामीलाई चाहियो खाली नभएको। त फर्मुलाले के भन्छ? 2 को पावर n minus 1, यो पनि कति भयो त? 3 भयो स्टुडेन्ट। बुझ्यो नि? बुझेको होला है। ओके, नेक्स्ट, नंबर अफ नॉन इम्प्टी प्रोपर सबसेट ऑफ ए। ल भन, यसको आन्सर भन त।
नन इम्प्टी पनि हुनु पर्यो, प्रोपर पनि हुनु पर्यो। यसको आन्सर भन च्याट बक्समा। 2 2 दीक्षा दाहाल 2, चिरञ्जीवी 2 एकदम सही भन्यो। हेर नन इम्प्टी चाहियो, यो त इम्प्टी हो त यो माइनस भयो। प्रोपर चाहियो, यो त इम्प्रोपर हो माइनस भयो। यही दुईटा छ, नन इम्प्टी पनि छन् र प्रोपर पनि छन्। त्यसैले आन्सर भयो 2। त 2 कसरी आउँछ? फर्मुला अनुसार 2 को पावर n माइनस 2, 2 को पावर n 4, 4 माइनस 2 कति भयो त 2। ओके, एउटा इक्जाम्पल तिमीहरू आफै गर्ने हैन, यसको गरेर अनि च्याट बक्समा आन्सर लेख्ने है त। इक्जाम्पल नम्बर 2, मानौ मैले सेट लिँदैछु, लेट ए इज इक्वल टु सेट अफ 1 2 3। त्यसमा टोटल नम्बर अफ एलिमेन्ट्स कति छन्? 3, यानी n को भ्यालु 3। ल पहिलो क्वेशनको आन्सर भन। टोटल नम्बर अफ सबसेट्स कति? टोटल नम्बर अफ सबसेट्स आफै निकाल। टोटल नम्बर अफ सबसेट्स अफ ए आफै निकाल। कति निकाल्यो? 8 8 8 भेरी गुड। कति हुन्छ? 2 को पावर n, 2 को पावर 3 एन्ड द्याट इज 8। यो 8 वटा सबसेटहरू के छन् लेख त। 8 सबसेट्स आर, त्यो 8 सबसेट्सहरूलाई लेख्नु पर्यो। 8 सबसेट्स आर, त्यो 8 वटा सबसेटहरू के छन् त? 8 वटा सबसेटहरू लेख्नु पर्यो। सही छ है। ल म पनि लेख्छु, तिमीहरू करेक्सन गरिहाल्नु है त। म सुरुमै लेख्छु इम्प्टी सेट, त्यसपछि त्यो आफै जुन दिएको छ नि त्यही लेख्ने। म यो 1 2 3 नलेखेर सिधै म ए लेखिदिन्छु के। तिमी ए लेख चाहे 1 2 3 लेख, कन्फ्युजन नहो, एउटै कुरा हो। 1 2 3 नलेखेर सिधै ए लेखिदिने। अब एउटा एउटाको सेट बनाऊ, सिङ्गलटन सेट, सेट अफ 1, सेट अफ 2, सेट अफ 3, यो एउटा एउटाको भयो हैन। अब दुई दुईवटाको 1 र 2 को बनाइदेऊ, 1 र 3 को बनाइदेऊ, अनि 2 र 3 को बनाइदेऊ। 1 2 3 4 5 6 7 8। यो ए भनेको 1 2 3, त यो पनि आन्सर भयो। अब यसपछिको क्वेशन फटाफट त्यही हो। व्हाट इज द नम्बर अफ proper subsets? proper subset total 8 है ना, total 8 अनि -1 कति 7। proper यो के हो? यो इम्प्रोपर। यो ए भनेको आफै त्यो इम्प्रोपर, बाकी सबै प्रोपर छ। त 7 भेरी गुड। नेक्स्ट नम्बर अफ नन इम्प्टी सबसेट्स अफ ए। ल छिटो भन, नन इम्प्टी सबसेट अफ ए। यो पनि 7 नै हुन्छ नन इम्प्टी, किनकि एउटा छ इम्प्टी, हाम्रो चाहियो नन इम्प्टी। त 8 - 1 7 भेरी गुड। नम्बर अफ नन इम्प्टी एन्ड प्रोपर सबसेट, proper subsets of A। ल भने यसको आन्सर नन इम्प्टी पनि चाहियो त यो माइनस, प्रोपर चाहियो त यो माइनस। त टोटल भनेको 8 अनि 8 - 2 गरेर 6। तर यसमा हामीले एउटा कुरा बिर्सिहाल्यौँ के पावर सेट पनि त लेख्नु पर्यो। पावर सेट जस्तै क्वेशन छ यहाँ है, त्यो म अहिले सिकाउँछु। जस्तै यो जुन सेट छ नि एबी, यदि क्वेशन छ व्हाट इज द
पावर सेट अफ ए, यदि पावर सेट लेख्नु पर्यो भने यहाँनिर लेख्छु है त, पावर सेट यहाँनिर पी ब्राकेट ए, पावर सेट अफ ए कसरी लेख्ने त, कर्ली ब्राकेट देऊ, कर्ली ब्राकेट, अनि यो कर्ली ब्राकेट भित्र यो चारवटा सबसेटहरू लेखिदेऊ। फाइ लेख, अनि एबी लेख, अनि ए लेख, अनि बी लेख, अनि फेरि कर्ली ब्राकेट देऊ। मैले पावर सेटको बारेमा के भनेको थिएँ, कलेक्सन अफ अल पोसिबल सबसेट, अनि जति पनि सबसेटहरू छन् त्यसको कलेक्सन, त हामीले कलेक्सन गरिदियौँ। यो कर्ली ब्राकेट दिनुको मतलब के हो, कलेक्सन भयो। कसको कलेक्सन भयो, सबसेटहरूको, एन्ड दिस इज पावर सेट। बुझ्यौ, यानी सबसेटहरूलाई, सबसेटहरू जति छन् त्यो सबै लेखिदेऊ अनि कर्ली ब्राकेटमा बन्द गरिदेऊ। यसमा हेर त, यसमा पावर सेट लेख्नु पर्यो भने पावर सेट अफ ए इज, पावर सेटलाई यसरी पनि लेखिन्छ, कन्फ्युज नहो, 2 को पावर ए, यो लेख्ने तरिका हो पावर सेट अफ ए। ल अब यो कर्ली ब्राकेट देऊ अनि कर्ली ब्राकेट भित्र यो सबैलाई राखिदेऊ, यो सबै सबसेटहरूलाई, यही त हो सबसेटहरू। दिज आर द पोसिबल सबसेट्स अफ ए। ठीक छ नि, बुझिरा होला के भयो, बुझिरहेछ है तिमीहरू। 2 को पावर ए, त यो कर्ली ब्राकेट भित्र सबै लेखिदेऊ, फाइ लेखिदेऊ, ए लेखिदेऊ, ए भनेको 1 2 3 है, कन्फ्युज नहो, अनि त्यसपछि 1, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 1 र 2, त्यसपछि 1 र 3, अनि त्यसपछि 2 र 3 अनि कर्ली ब्राकेट। भन त पावर सेट भनेको बुझेको बुझेनौ, यस और नो भन। पावर सेट बुझ्यौ नि, पावर सेट भनेको कसरी लेख्ने त, कर्ली ब्राकेट दिने अनि कर्ली ब्राकेट भित्र सबै सबसेटहरूलाई राखिदिने। ठीक छ, त यो भयो सबसेटसँग रिलेटेड क्वेसन्सहरू। मैले एकदम डिटेलमा पढाइदिएको छु, इन्ट्रान्समा कुनै पनि क्वेसन छुट्दैन, यो बाहेक आउँदैन। सबसेटसँग रिलेटेड क्वेसन आयो भने है त यो टपिक सकियो, सबसेटको बारेमा सकियो।